मेरो विचारमा अहिले हाम्रो संविधानको धारा 76 मध्यप्रदेशको गठन सम्बन्धी व्यवस्था छ, त्यहाँ चाहिँ नि संविधान सामान्य हाम्रो संविधानको अहिलेको मर्मर कन्सेप्ट के भने संविधान सभाको प्रतिनिधि सभाको कार्यकाल विघटन भएको अवस्थामा बाहेक 5 वर्ष हुनेछ भनेर तोकिएको छ स्पष्ट। त्यो युक्तिसङ्गत ढङ्गले विघटन भयो कि भएन संसद भन्ने विषय हो। संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छ तर निशर्त होइन, त्यसमा संविधानले विभिन्न प्रक्रियाहरू पार गर्नु पनि बताएको छ। हाम्रो संविधानको धारा 76 के छ भन्दाखेरि राष्ट्रपतिद्वारा प्रतिनिधि सभामा बहुमत प्राप्त संसद दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने अवस्था छ। यदि कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेको अवस्था छैन भने त्यहाँनिर 2 या 2+ दल मिलेर हामी बहुमत पुर्याउँछौँ र सरकार गठन गर्छौँ भनेर राष्ट्रपति समक्ष जाहेर गर्यो भने त्यो बेलामा राष्ट्रपतिले त्यो 2 या 2 दललाई मिलाएर जाने कोही एकजना नेतालाई चाहिने प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। र त्यसले चाहिने के भन्दाखेरि सदनमा 1 महिनाभित्रमा विश्वास सहमत हुनुपर्छ। त त्यसरी गएको चाहिँ प्रधानमन्त्रीले र त्यो प्रधानमन्त्री हुन सकेन भने र त्यसरी पनि कुनै प्रधानमन्त्री नियुक्त हुन सकेन भने तेस्रो प्रोभिजन छ कि म चाहिने प्रतिनिधि सभामा बहुमत पुर्याउँछु भनेर कुनै सांसदले राष्ट्रपति समक्ष जाहेर गर्न जान्छ र त्यो आधारमा यसले विश्वासमत प्राप्त गर्न सक्नेछ भन्ने आधारमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। र त्यस्तो व्यक्तिले पनि त्यो प्रधानमन्त्रीले पनि 1 महिनाभित्रमा फेरि सदनमा गएर विश्वासको मत लिनुपर्ने अवस्था पनि विद्यमान रहन्छ। हो यसरी म प्रतिनिधि सभामा बहुमत पुर्याउँछु भनेर विश्वास दिलाएर जुन प्रधानमन्त्री हुन्छ त्यो व्यक्तिले सदनमा चाहिने विश्वासको मत प्राप्त गर्न सकेन भने हो त्यो अवस्थामा त्यो प्रधानमन्त्रीले संसद अब सरकार बन्ने अवस्था रहेन, त्यो सदनबाट राज्यको कार्यकारी अधिकार प्रयोग गर्ने सरकारको निर्माण हुने अवस्थाको शून्यता भयो भने हो त्यो अवस्थामा प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्न सक्दछ। त अब हामी यहाँनिर हाम्रो नेपालको राजनीतिक इतिहासमा हेर्दाखेरि के देखियो भने 47 सालको संविधान मानेर गइरहँदा 2 पटक संसद विघटन भयो। एकचोटि नेपाली काङ्ग्रेसका तर्फबाट आउने प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो, अदालतमा गयो सर्वोच्च अदालतमा त्यो विषय, त्यसपछि मनमोहन अधिकारीले अल्पमतको नेतृत्व गरी मनमोहन अधिकारीले संसद विघटन गर्नुभयो, त्यो पनि अदालतमा गयो र त्यहाँनिर अदालतले 2 अलग अलग व्याख्या गरिदियो। गिरिजाबाबुले गरेको संसद विघटनलाई सदर गरिदियो, मनमोहन अधिकारीले गरेको संसद विघटनको कार्यलाई अवैधानिक भनेर चाहिँ नि असंवैधानिक भनेर संसद पुनर्स्थापना भएको अवस्थाको विद्यमान त हो। त्यही हिजोका चाहिने राजनैतिक परिघटनाहरूलाई समेतलाई मध्यनजर गरेर अहिले सम्पूर्ण दलको चाहिने सहमतिमा यो जुन संविधान निर्माण भएको छ यो संविधानमा संसद विघटन गर्ने हिजोको संविधानमा भन्दा अलिक कडा र दह्रो प्रक्रिया पार गर्नुपर्ने स्पष्ट उल्लेख गरेको छ जुन धारा 76 बोकेको छ होइन। त्यो 76 बोके अनुसार अब अहिले प्रतिनिधि सभामा बहुमतको सरकार बन्ने सक्ने अवस्थाको विद्यमानता छ कि छैन सो नखोजिकन सदन बन्द भएको अवस्थामा, अहिले सदन खुल्ला छैन, सदन बन्द भएको अवस्थामा त्यहाँ सरकार चलाउन यथेष्ट बहुमत पुग्ने अवस्थाको विद्यमानता हुँदाहुँदै त्यसतर्फ उपेक्षा गरिकन आफ्नो अन्तर पार्टी कलहकै कारणले विशुद्ध अन्तर पार्टी कलहकै कारणले संविधानको भावना मर्ममाथि प्रहार गरिकन यो जुन संसद विघटनको कार्य भएको छ यसले चाहिँ नि हाम्रो यो संसदीय अभ्यासमा गणतान्त्रिक संसदीय अभ्यासमा नै एउटा यो ठुलो दुर्घटना हो, यो राजनीतिक दुर्घटना हो र यो चाहिँ नि अहिले कानुनी नजरले संवैधानिक नजरले यो चाहिँ नि संविधानसम्म छैन भनेर ठोकुवा गर्न सकिन्छ।
तर प्रधानमन्त्रीको अधिकारको विषय भनेर त्यो खालको कुराहरू पनि आइरहेको छ। हैन, यो हाम्रो अब हामीले कानुनको चाहिँ व्याख्या संविधानको व्याख्या गर्ने विषय हो। यसमा तपाईँको संविधानको धारा 76 को उपधारा 7 मा जुन व्यवस्था छ नि त्यो उसलाई दिने बाटो त्यही हो, त्यही ढोकाबाट निस्किन्छ। जस्तो यो के देखिरहेको छ भने यो पछिल्लो घटनाक्रम अनुसार चाहिँ अब संसद विघटन पनि भइसकेका छ, अख्तियारको प्रमुख पनि अहिले नियुक्ति भइसक्यो भन्ने खालको कुरा पनि आइसकेको छ। यो यो घटनाले के देखाउँछ, खास गरी जस्तो यो त्यो दलप्रति नै हामी इङ्गित गर्न सक्छौँ या प्रधानमन्त्री ओलीको प्रवृत्तिप्रति हामी चाहिँ यो संविधान विपरीत गएको प्रधानमन्त्री भन्ने चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। अब संसद विघटन गर्न गइसकेको प्रधानमन्त्रीमा संवैधानिक परिषदबाट नियुक्त हुनुपर्ने होइन, जहाँ सभामुख रहन्छ, जहाँ विपक्षी दलको नेता रहन्छ, उपसभामुख रहन्छ, प्रधान न्यायाधीश रहन्छ, यस्तो सबै चाहिँ राज्यका महत्त्वपूर्ण अङ्गहरूका प्रतिनिधि बसेर नियुक्त गर्नुपर्ने संवैधानिक पदहरूमा यसरी संसद विघटनका साथसाथै जुन नियुक्तिहरू भएका छन् यी चाहिँ एउटा शक्तिको चरम दुरुपयोग हो। प्रधानमन्त्रीले आफ्नो शक्तिको चरम दुरुपयोग गरेको अवस्था हो र यो पनि विवादकै घेरामा छ, विवादकै घेरामा छ र यसरी यो यसलाई चाहिँ नि यो कदमलाई पनि हामीले संवैधानिक कदम भन्न सकिँदैन। यो प्रजातान्त्रिक नूतन अभ्यास होइन, यो अप्रजातान्त्रिक र निरङ्कुश शैलीको चाहिँ अभ्यास केपी ओलीको चाहिँ नि प्राइम मिनिस्टरसिपबाट सम्पादन हुन गएको मलाई लाग्दछ। यसले अब नेपाली जनताले त दुःख पाउने नै भए, फेरि अस्थिरतातर्फ त धकेलियो नि देश होइन। होइन, सुन्नुहोस् न, अब हामीले स्पष्ट बहुमतको सरकार नपाइकन देशमा राजनीतिक स्थिरता हुनु भएन भनेर पटक पटक आन्दोलन भएर जनताहरूले अहिले नेकपा एमालेलाई र माओवादी दुईवटा दललाई यो चाहिँ दिए, स्पष्ट बहुमत दियो र यो यो बहुमतको सरकारले अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यसको व्यवस्था यो मर्मलाई सही ढङ्गले कानुन गर्नेछन् भनेर हामी धेरै नेपाली जनताहरू आशावादी थियौँ। तर अब यो अहिले पछिल्लो समय हामीले देख्यौँ अन्तर्कलहमै यो दल जुन दलले सरकारको नेतृत्व गरेको छ, जुन दलबाट सरकारको नेतृत्व गरेको छ, अन्तर्कलह शक्ति सङ्घर्षमा उहाँहरूले चाहिँ नि सारा समय बिताउनु भयो र अहिलेको यो विघटन जुन संसद विघटन छ यो पनि विपक्षी दलले कुनै बाधा विरोध गरेको छैन र कुनै साना दलहरूले बाधा विरोध गरेका छैनन्, कुनै खालको सदन चल्न र सरकार चल्न अन्य दलबाट अवरोध नभएको अवस्थामा यो जुन कदमहरू चालिए यिनले अस्थिरता त ल्याउने नै छ, तर त्यो भन्दा यो संस्कारित हुँदै जानेछ। अब जनताले यो यदि मलाई लाग्दछ सर्वोच्च अदालतले यसमा आफ्नो व्याख्या गर्ला नै, अहिले त्यसमा अनुमान नगरौँ, र यदि संसद पुनर्स्थापना गरिदिएन अदालतले भन्दा भनेदेखि अब तोकिएको छ वैशाख 17 र 27 निर्वाचन होइन, त्यसबाट जनताले अर्को नयाँ खालको जनादेश दिनेछन् भनेर हामी आशा गर्नुपर्ने हुन्छ। यदि सर्वोच्च अदालतले यो वैधानिक रूपमा चाहिँ विघटन गरेको होइन, अवैधानिक छ, विघटन नगर भन्ने आदेश दियो भने के हुन्छ? अब यो त फेरि संसद पुनर्स्थापना हुन्छ त्यो अवस्थामा, यो चाहिँ नि सर्वोच्चको अवश्य नै यो विषय भरे भोलि नै अदालतमा गइहाल्छ यो विषय होइन, र यो यसमा गृहङ्गम सर्वोच्च अदालतले आफ्नो परिपक्व एउटा चाहिँ निर्णय दिने नै छ, हामीले त्यो निर्णय यसै हुन्छ भनेर अहिले आकलन गर्न सकिने अवस्था चाहिँ मैले भने मेरो व्यक्तिगत चाहिँ अनुभवमा र मेरो दृष्टिकोणमा यो चाहिने काम चाहिँ अवैधानिक छ, किनभने अहिले प्रधानमन्त्रीलाई यो सुविधा छैन, यसरी छुँदो खाँदो संसद जहाँ बहुमतको सरकार बनाउन सकिने अवस्थाको भित्रमा त जिउँदैछ। होइन, मैले भन्न खोजेको जनताबाट निर्वाचित चाहिँ एउटा चाहिँ संस्थालाई थाहा नै नदिकन या अन्य दलहरूको आग्रह संसद बैठक बोलाऊ भन्दा भन्दै संसदको विघटन गर्ने, सर्वोच्च अदालतले संसद विघटन गर्न पाइँदैन भन्यो भने त्यही संसदबाट बनेको प्रधानमन्त्री नैतिकताको आधारमा रहिरहन मिल्ने के यो यो पछि के रहन सक्ला भन्ने कुरा यसपछि त अब तपाईँको मलाई लाग्छ केपी ओलीमाथि उहाँको प्राइम मिनिस्टरसिपमाथि अविश्वास छ भनेर अविश्वासको प्रस्ताव सिधै दर्ता हुन्छ। उहाँ त कुनै हालमा रहनुहुन्न होला,
होइन त त्यही अब अरू अरू राजनीतिक दल फुट्ने के पनि आदि इत्यादि चाहिँ नि परिदृश्यमा देखिएका छन्, पृष्ठभूमिमा यी विषयहरू भन्छन्, त्यति बेला चाहिँ के हुने हो होइन र उहाँ रहनुहुन्न र संसदले संसद पुनर्स्थापन भने अब अरू जो छन् नि त्यहाँ मलाई लाग्छ दल विभाजन पनि हुनसक्छ। यो अब दल विभाजन हुँदैन भन्न सकिँदैन। साबिकको नेकपा एमाले र नेकपा माओवादी यसले अलग धार लिने सम्भावना एकातिर छ, अर्कोतिर त्यो नभइकन अब केपी ओलीको एउटा पक्ष र झलनाथ माधव नेपाल र प्रचण्ड लगायतको एउटा समूह रहेर फेरि नयाँ ध्रुवीकरण भएर दुईवटा दलको अस्तित्व आउन सक्ने अवस्था देखिएको छ। दल फुटी पनि हाल्यो भने फेरि यो संसदमा अरू अस्तित्व बन्नेवाला छ होइन, त्यस कारणले पनि यो चाहिँ प्रधानमन्त्रीत्व काल चाहिँ लामो जाने मैले लक्षण देख्दिनँ।